नेपाली हामी रहौला कहाँ नेपालै नरहे, उचाइ हाम्रो रहला कहाँ हिमालय नरहे। दर्शकवृन्द नमस्कार। पक्कै पनि कार्यक्रमको सुरुवातमै मैले यहाँहरूलाई एउटा अत्यन्त नेपालीहरूले गर्व गर्ने शब्द र नेपालीहरूले बुझ्नुपर्ने शब्द यहाँहरूमाझ राखेको छु। नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। यदि नेपाल नै भएन भने हामी कसरी नेपाली हुन सक्छौँ? एउटा सुमधुर स्वर जसले हामी नेपालीलाई बेला बखतमा झकझकाइरहन्छ, जतिखेर सुन्छौँ त्यो अत्यन्तै राष्ट्रलाई सम्झिएर बनाएको त्यो गीत यहाँहरूमाझ प्रस्तुत गरेको छु। दर्शकवृन्द, राष्ट्र राष्ट्रियता सबैभन्दा प्यारो हुन्छ। यदि त्यो राष्ट्र नै रहेन यदि भने, अथवा त्यो राष्ट्रियता भएन यदि भने, त्यसको कुनै अस्तित्व रहँदैन, सार्थकता हुँदैन। यी विषयवस्तुमा हामीले ओमकार टेलिभिजनबाट सामाजिक बहस सञ्चालन गर्ने जमर्को गरेका छौँ। हामी नेपालमा बस्दछौँ, नेपाली हुँ भनेर गर्व गर्छौँ, देशमा र विदेशमा पुगेर पनि नेपाली हुँ भनेर गर्व गर्छौँ। तर नेपालको अवस्था के छ, कता गइरहेको छ, हिजो कसरी नेपाल स्थापित भयो र यसको गरिमा कसरी अगाडि बढिरहेको छ? यहाँहरूलाई थाहा नै होला, नेपाल त्यस्तो देश हो, विश्वका विभिन्न मुलुकहरूमध्ये हाम्रो देश नेपाल मात्रै कोही कसैको गुलाम बन्न नपरेको, सदा सर्वदा नेपालको शिरलाई उच्च बनाएर राखिएको देश हाम्रो देश नेपाल हो। विश्वकै शिर सगरमाथा छ, यहाँ धेरै महिमा छन्। यी विषयमा तपाईँहरूसँग हामी चर्चा गरि नै रहन्छौँ। समाज राम्रो भयो भने, समाज अत्यन्त समाजमा राम्रा राम्रा कर्महरू भए भने, राम्रा राम्रा चिन्तनहरू भए भने, देश बन्नको लागि धेरै समय लाग्दैन। त्यसैले गर्दा सामाजिक बहस शुभारम्भ गरेका छौँ। समाजका विकृति विसङ्गतिहरू अन्त्य गराउँ, राम्रा विषयवस्तुलाई स्थान दिउँ र देश बनाऊ भन्ने अभियानको साथमा हामीले सामाजिक बहस शुभारम्भ गरेका छौँ। सामाजिक बहसको सुरुवाती आज पहिलो दिन एउटा चर्चा आजकल सामाजिक सञ्जालहरूमा गुन्जिने गर्दछ, नेपालीहरूका लागि नेपालीकै अभियान के हो त? यो विषय हिजो आज विभिन्न सञ्चार माध्यमहरूले उठान गरिरहेका छन्। आजकल यो आवाज सुनिन्छ, नेपालीका लागि नेपालीकै अभियान अवश्य पनि चाहिन्छ। हामी कसैको पर निर्भर भएर बाँचेका छैनौँ, बाँच्दैनौँ पनि। र नेपालीका लागि नेपाली अभियान के हो, यो विषयमा आज चर्चा गर्नको लागि ओमकार टेलिभिजनको स्टुडियोमा नेपालीका लागि नेपाली अभियानका अभियन्ता सुरेन्द्र भण्डारीजी हाम्रो साथमा हुनुहुन्छ। सुरेन्द्र सर, स्वागत छ यहाँलाई। धन्यवाद मुकुन्दजी। हजुर सर, यो जस्तो नेपालीका लागि नेपाली अभियान भनेर हिजो आज धेरै सुन्नमा आउँछ, तपाईँहरू लागिरहनु भएको छ, सर यो के हो, कसरी शुभारम्भ भयो, यसको जानकारी गराउनुहोस् न। हाम्रो अभियान चाहिँ नेपालका लागि नेपाली अभियान। हजुर, यसको पछाडिको हाम्रो दृष्टिकोण के हो भने, अहिले मुलुकमा थुप्रै समस्याहरू छन्। ती समस्याहरूमध्ये तिनवटा प्रमुख समस्या छन्। एउटा समस्या भ्रष्टाचार, अर्थात् भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनायो। यो विषयमा सत्तामा बसेकादेखि, सत्तामा नबसेकासम्म, स्वतन्त्र नागरिकदेखि दलभित्रका नेता कार्यकर्तासम्म सबैको एक किसिमको सहमति छ, राष्ट्रिय सहमति छ, आज भ्रष्टाचारले मुलुक आक्रान्त छ। तर भन्नु मात्रै पर्याप्त छैन, यसको समाधान कसरी गर्ने, त्यो समाधानका उपायसहित नेपालका लागि नेपाली अभियानले भ्रष्टाचारलाई यो मुलुकको एउटा ठुलो समस्याको रूपमा राख्यो र त्यसको सम्बोधनका तरिकाहरू हामीले अगाडि सार्यौँ, एउटा। दोस्रो, मुलुक यहाँले सुरुमै ब्युटिफुल्ली राख्नुभयो, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। राष्ट्रियता एउटा पहिचान हो। तपाईँ दुनियाँको जहाँसुकै जानुहोस्, तपाईँ के भन्नुहुन्छ, म नेपाली हुँ भन्नुहुन्छ, म सुरेन्द्र भन्दिनँ, म सबभन्दा पहिला म नेपाली हुँ, म सुरेन्द्र हुँ, यसरी मेरो परिचय म दिन्छु। त्यो आइडेन्टिटीसँग खालि नाम मात्रै जोडिएको छैन, यसको एउटा सभ्यता जोडिएको छ, यसको संस्कार जोडिएको छ, यसको परम्परा जोडिएको छ, यी सम्पूर्ण कुराहरूले त्यो एउटा आइडेन्टिटी बनाउँछन्। आज मुलुकको यही आइडेन्टिटी नै अहिलेको शासन व्यवस्था र शासकहरूले समाप्त पार्न लागिराखेको अवस्था, त्यसलाई हामीले राष्ट्रियतामाथिकै ठुलो प्रहार र खतरा ठान्यौँ।
र यो समस्याको पनि सम्बोधन गर्नुपर्छ भनेर दोस्रो र तेस्रो यी दुईटै समस्याहरू किन आए त भन्दाखेरि राजनीति चाहिँ मुलुक र नागरिकको सेवा गर्ने कानुन बमोजिम शासन गर्ने र असल सरकार र शासन दिने नभइकन राजनीति नै एउटा व्यापार गर्ने र सत्ता चाहिँ पैसा कमाउने माध्यम बन्यो कसरी सर यो यो यसको व्याख्या गर्छु म हजुर त्यसरी यी तिनवटा समस्याहरू आजका मुलुकका ज्यादै ठुला र विकराल समस्या हुन् हामीले समस्याको चर्चा गरेर मात्रै पर्याप्त हुँदैन समस्याको सम्बोधन गर्नुपर्छ त्यसैले नेपालका लागि नेपाली अभियान समस्यालाई पहिचान गर्ने र समस्यालाई सम्बोधन गर्ने एउटा अभियान एकातिर अर्कोतिर मलाई एक मिनट दिनुहोस् मुलुकमा जति पनि परिवर्तनहरू भए ती राजनीतिक परिवर्तन खास गरिकन भए या सामाजिक र सांस्कृतिक परिवर्तनहरू भए ती परिवर्तनमा विदेशीको ठुलो भूमिका रह्यो हामी 2007 सालदेखिकै परिवर्तनलाई हेरौँ विदेशीहरूको भूमिका अलमोस्ट निर्णायक जस्तो रह्यो हामी नेपालीहरू स्वयं आफै जागृत भएर हाम्रो आफ्नै चेतनामा हाम्रो आफ्नै विश्वासमा हाम्रो आफ्नै आधारशिलामा हाम्रो आफ्नै परिचयमा हामीले मुलुकको परिवर्तन या मुलुकलाई रूपान्तरण गर्ने काम गरेनौँ त्यसैले नेपालका लागि नेपाली अभियान के ठान्छ भने मुलुकका यी समस्या सम्बोधन गर्नका लागि स्वयं नेपालीहरूको चेतनाले नै गर्नुपर्छ नेपालीहरू नै निर्णायक बन्नुपर्छ त्यसैले यसलाई नेपालका लागि नेपाली अभियान भनिएको हो यो नेपालका लागि जुन नेपाली अभियान सुरुवात भएको छ तिनवटा एजेन्डा जो भ्रष्टाचार राष्ट्रियताको संरक्षण र अर्को चाहिँ यो राजनीतिक शुद्धिकरण राजनीतिक शुद्धिकरण जुन यहाँहरूले चाहिँ एजेन्डा बनाएर अगाडि बढ्दै हुनुहुन्छ के यो अहिलेको समय परिवेशमा सफल बनाउन सक्नुहुन्छ यहाँहरूले ज्यादै राम्रो प्रश्न राखिदिनु भयो कुनै पनि अभियान सफल हुनको लागि त्यसका सर्टेन प्रिकन्डिसन्सहरू हुन्छन् ती प्रिकन्डिसन्सहरू तयार भयो भने त्यो सफल हुन्छ त्यसको लागि सबभन्दा पहिलो आधारभूत तत्त्व के हो भने नेपाली नागरिकहरू एक ठाउँमा उभिनु पर्यो अर्थात् यी समस्या हुन् यी समस्यालाई सम्बोधन नगर्ने हो भने यो मुलुक रहँदैन नागरिकहरूले सुशासन पाउँदैनन् नागरिकहरू अन्यायमा पर्छन् नागरिकहरू पीडित हुन्छन् र हामी मात्रै होइन कि हामीभन्दा पछाडि आउने जेनेरेसन पनि समस्यामा पर्छ र यो मुलुक नै सङ्कटमा पर्छ भन्ने जब नेपाली नागरिकले बुझ्दछ र यसरी बुझिसके पछाडि आफ्नो दल विचार र आस्थाभन्दा माथि उठेर मुलुकको लागि म एकचोटि काम गर्छु र मैले मेरो मुलुकको लागि यी समस्या सम्बोधन गर्नको लागि म प्रहर गर्छु भनेर जब नेपाली नागरिकले यो किसिमको निर्णय गर्छन् तब यी समस्याको सम्बोधन हुन्छ सर जुन यो यहाँले भन्नुभयो अहिलेको समय परिवेशमा जुन यो अभियानलाई चाहिँ सम्पूर्ण नेपालीहरू आफ्नो दलबाट भन्दा पनि माथि उठेर राष्ट्रको शुद्धिको लागि राष्ट्रको एउटा गरिमाको लागि सबै एकजुट हुनुपर्छ भन्नुभएको छ र विशेष गरी भ्रष्टाचारका कुरा अनि जो यो कुराहरू अहिलेको सरकारले पनि यसलाई चाहिँ अहिलेको सरकारले गरेको परिवेश चाहिँ तपाईँहरूको अभियानले के भन्छ अहिलेको सरकारले हामीले भ्रष्टाचारहरू चाहिँ बिस्तारै निर्मूल गर्दै अगाडि बढाइरहेका छौँ नयाँ नयाँ योजनाहरू लिएर आएर नेपाललाई चाहिँ एउटा नयाँ नेपालको चाहिँ जुन एउटा चाहिँ स्वरूप बनाउनुको लागि सबै मिलेर अगाडि बढ्छौँ भनेर यी कुराहरू त हामीले सुनिरहेको हुन्छौँ नि यो कुरालाई तपाईँहरूको अभियानले के भन्छ अहिलेको सरकारले यी तिनवटा समस्याको स्रोत नै अहिलेको सरकार हो अर्थात् यी समस्या कहाँबाट सृजना भयो भने अहिलेको सत्ता अहिलेको प्रणाली र अहिलेको सरकारबाट सृजना भयो हामीले अपेक्षा गरेका थियौँ कि हिजोको एउटा ट्रान्जिसन माओवादी जनयुद्ध पछाडिको एउटा जुन ट्रान्जिसनमा नेपाल गयो त्यो ट्रान्जिसनमा कमी कमजोरी हुन्छन् स्थायी सरकार छैन इलेक्सन भएको छैन र एउटा इलेक्टेड गभर्मेन्ट पनि छैन त्यसैले एउटा स्थायी सरकार आइसके पछाडि यी समस्याहरू सम्बोधन हुन्छन् भन्ने कुरामा हामी सबैले विश्वास गऱ्यौँ र त्यही आधारमा हामीले मत दियौँ र अलमोस्ट दुई तिहाईको सरकार हामीले पायौँ त्यो आफैमा एउटा उपलब्धि हो किन उपलब्धि हो भने सरकार बनाउनु नै उपलब्धि चाहिँ होइन तर त्यस्तो स्ट्रङ सरकारले अब मुलुकका समस्यालाई सम्बोधन गर्छ है गर्न सक्छ है भन्ने नागरिकको विश्वास हो तर सरकारका क्रियाकलापहरू लाई हेर्ने हो भने सरकारले केही एक दुईवटा त राम्रा काम गरेको छ जस्तो इन्डियाबाट नेपालमा जुन
तेलको पाइपलाइन बिछाउने काम गर्यो। हुन त यो अहिलेको सरकारमा सुरु भएको र धेरै पहिला नै सुरु भएको थियो, यसका अग्रिमेन्टहरू भएका थिए, तयारी भएका थिए, तर यो आफैमा पनि एउटा राम्रो कदम हो, राम्रो परिणाम हो। तर एक दुईवटा बाहेक यहाँले हेर्नुभयो भने यो सरकारले गरेका सबै कामको फेरिस्त हेर्दाखेरि उसले या त राष्ट्रियताको विरुद्धमा काम गरेको छ, या त भ्रष्टाचारलाई संरक्षण दिने काम गरेको छ, अर्थात् राजनीतिलाई दूषित बनाउने काम गरेको छ। यो सरकारले मात्रै गरेको होइन, खड्गप्रसाद ओली मात्रै यसको दोषी होइनन्। हिजो देउबाले पनि त्यही गरे, प्रचण्डले पनि त्यही गरे। हिजो हामीले ट्रान्जिसनको बेलामा भयो होला, माओवादी जनयुद्धको बेलामा भयो होला भन्ने जुन सोच्यौँ त्यो होइन रहेछ। यो अहिलेको जुन शासन प्रणाली नै छ, सिङ्गो शासन प्रणाली चाहिँ यी तिनवटा समस्याको जड बन्यो। त्यसैले जबसम्म यो सरकार, यो प्रणाली र सत्ताको अन्त्य गर्न सकिँदैन, तबसम्म यी समस्याको सम्बोधन हुँदैन। एउटा व्यक्ति फेरेर या खड्गप्रसाद ओलीको ठाउँमा शेरबहादुर देउबा आएर, देउबाको ठाउँमा प्रचण्ड आएर, या प्रचण्डको ठाउँमा अर्को कुनै बहादुर आएर, या कुनै प्रसाद आएर यो समस्याको सम्बोधन हुँदैन। त्यसैले हामीले के भन्यौँ भने अहिलेको नेपाली समाज खालि परिवर्तनको फेजा मात्रै छैन कि रूपान्तरणको युगमा प्रवेश गर्यो। त्यो रूपान्तरण भनेको राजनैतिक रूपान्तरण, सामाजिक रूपान्तरण, सांस्कृतिक रूपान्तरण, आर्थिक रूपान्तरण, सिङ्गो पाङ्गो रूपमा समाज अब रूपान्तरणमा जानुपर्छ। नेपाली समाज अहिलेका यी विषम परिस्थिति र अहिलेका यिनै समस्याबाट लामो समयसम्म जान सक्दैन। त्यसले यहाँले जुन प्रश्न राख्नुभयो के यो सफल होला भन्ने जुन कुरा छ, कति समय लाग्ला, कति दिन लाग्ला कि महिना लाग्ला कि वर्ष लाग्ला भन्ने मात्रै कुरा हो, किनकि त्यसका तयारीहरू, त्यसका प्री कन्डिसन पुरा हुनुपर्छ। तर कुनै पनि समाज यस्तो किसिमको अवस्थामा रहिरहन सक्दैन, यसरी जानै सक्दैन। सर, जस्तो नेपाललाई भन्ने गर्थे कि हामी उखानहरू सुन्छौँ सानैदेखि, अक्सर भन्थे सतीले सरापेको देश यहाँ राम्रो काम गर्नेलाई अवसर दिइँदैन, राम्रा काम गर्ने चाँडै उनीहरूको चाहिँ अनेक दुर्गतिहरू हुन्छन् भन्ने आवाजहरू हामी सुन्थ्यौँ होइन। यहाँहरूले पनि यति राम्रो अभियान ल्याउनु भएको छ नेपालमा, यस्तै यो नेपाल, नेपालका लागि नेपाली अभियान अहिले यहाँहरूले शुभारम्भ गर्नुभएको छ, तर योभन्दा अगाडि आएर केही त्यस्ता अभियानहरू पनि आएका थिए, यहाँलाई पनि त्यो अवगत होला, हामीले यहाँ अहिले भनिरहनु जरुरी छैन। र तर ती अन्तिममा गएर के राजनीतिक दलको रूपमा रूपान्तरण भएर चाहिँ उनीहरू आफ्नो सत्ताकोतिर पुग्नको लागि गए, कसैले चाहिँ यहाँका चाहिँ जुन नेपालीका भावनाहरूसँग यस्तै राम्रा राम्रा अभियान लिएर आउने भनिन्छ नि, एउटा ललिपप देखाएर चाहिँ एउटा बालबालिकालाई गरे जस्तै नेपाली जनताहरूलाई चाहिँ भुल्याउने कामहरू विभिन्न अभियानहरूले गरे। हाम्रो अभियान जो नेपालका लागि नेपाली अभियान पनि कतै बिचमा गएर धर्म राउने, परिवर्तन हुने, अथवा त्यो सत्ताकै लागि नै यो तपाईँहरूको अभियान अगाडि बढेको त होइन नि, के छ यो प्रश्न मेरो तपाईँ? हाम्रो अभियानको उद्देश्य के हो भने यी तिनवटा कुरा अहिलेकै सरकारले गरोस् न, हामी सहयोग गर्छौँ, यो जसले गरे पनि हुन्छ। हामीलाई सत्ता चाहिएको होइन, एउटा यहाँलाई भनौँ, नेपालका लागि नेपाली अभियानमा कुनै पद छैन, कुनै नेता छैन, सबै अभियन्ता हुन्, सबै एउटा हामी समान स्तरमा बस्छौँ। जसले बेसी जिम्मेवारी बोध गर्छ उसले बेसी काम गर्छ। त्यसैले हामी पद सत्ताको होडबाजीमा छैनौँ पहिलो कुरा। तर यी तिनवटा समस्याको सम्बोधन हुनै पर्छ यो मुलुक जगाउनको लागि। यो काम अहिलेको सरकार जोसँग दुई तिहाईको बहुमत छ, यसले चाह्यो भने सजिलैसँग गर्न सक्छ, र यसले गर्ने एउटा विश्वसनीय योजना र क्रियाकलाप अगाडि लिएर आयो भने हामी सहयोग गर्छौँ पूर्ण रूपमा। के गर्नु भएको छ यहाँहरूले जुन यो नेपालका लागि नेपाली अभियानले अहिलेको सरकारलाई भ्रष्टाचार, राष्ट्रियता र राजनीतिक शुद्धिकरणको लागि पहल गर्नु पर्यो भनेर यहाँहरूले के कस्ता योजनाहरू अगाडि लिएर हामीले भनेका गर्नु भएको छ? म यसलाई टुङ्ग्याउँ। एउटा हामीले के भन्यो भने यो सरकारले गर्नुपर्छ र गर्न सक्छ, तर यसले गरेन, चाहेर गरेन, जानेर गरेन, बेइमानीका साथ गरेन, कुनै कारणले गरेन भने यो सरकारले सत्ता छोड्नुपर्छ। र यो मुलुकलाई बचाउनका लागि यो सरकार बाधक बन्नु हुँदैन, किनकि मुलुक एकजना दुईजना व्यक्तिको स्वार्थका लागि चल्दैन, मुलुक सिङ्गो नेपालीको हितमा मुलुक हुन्छ, र सिङ्गो नेपाली मुलुकको हितमा हुन्छ। नेपाल र नेपाली एकअर्कासँग जोडिएका हुन्छन्, त्यसैले हामीले नेपालका लागि नेपाली भनेका हौँ। अब यहाँको जुन प्रश्न छ, हामीले के भन्यौँ त सरकारलाई, हामीले 151 बुँदे एउटा दस्तावेज सरकारलाई पेस गऱ्यौँ,
त्यो दस्तावेजको बारेमा सरकारले सुनवाई नै गरेन। म सबै 151 बुँदा त मैले यहाँसँग राख्न सक्दिनँ समयको अभावले गर्दा, तर त्यसमा केही महत्त्वपूर्ण कुराहरू म राख्छु। हामीले एउटा के भन्यौँ भने अहिलेको निर्वाचन प्रणाली नै भ्रष्टाचारको लागि सबैभन्दा सहायक सिद्ध छ, अर्थात् त्यसको सबैभन्दा ठुलो स्रोत नै निर्वाचन प्रणाली हो। त्यसरी निर्वाचन प्रणालीमा सुधार गर्नुपर्छ भन्यो। कसरी सुधार गर्ने भन्दा, एक, अहिले उम्मेदवारी किन्नुपर्छ, मतदान किन्नुपर्छ, भड्किलो किसिमले चुनाव प्रचार प्रसार गरिन्छ, गुन्डाहरू प्रयोग गरिन्छ, कार्यकर्ता प्रयोग गरिन्छ, भोजभत्तेर गरिन्छ, छलकपट गरिन्छ। यस्तो किसिमको निर्वाचन भनेको लोकतान्त्रिक नै होइन, यो भनेको लुटतान्त्रिक हो, लुटतन्त्रमा आधारित छ, यसले लोकतन्त्रलाई समाप्त पार्छ। त्यसैले पहिलो त यो निर्वाचन प्रणालीमा उम्मेदवारी किन्ने, मतदाता किन्ने र मतदातालाई अनावश्यक प्रभाव पार्ने र गुन्डा परिचालन गरेर भोजभत्तेर गर्ने प्रणाली अन्त्य गरिनुपर्छ, नम्बर वान। नम्बर टू, आज विदेशमा 80 लाख नेपालीहरू बस्छन् र उनीहरू मतदान दिनका लागि योग्य छन्, जो नेपाली नागरिकहरू, र उनीहरूलाई मतदानको अधिकार सुनिश्चित गर्नुपर्छ। त्यो सजिलैसँग गर्न सकिन्छ, एउटा सानो एप्स बनाएर गर्न सकिन्छ, सेलफोनबाट गर्न सकिन्छ। आफ्नो नागरिकता नम्बरलाई, युजर नेम र हस्तरेखालाई पासकोड बनाएर जसले जहाँ बसेर पनि मतदान दिन सक्छ। त्यसले मतदानको खर्च पनि कम हुन्छ, मतदानलाई सुरक्षित पनि बनाउँछ र धेरैभन्दा धेरै व्यक्तिहरूले मतदानमा सहभागिता पनि हुन्छ, जसको कारणले आफ्नो राष्ट्रियता जहाँ पुग्दा पनि कहिले पनि गुम्ने हुँदैन। त्यो भयो भने मात्रै पूर्ण लोकतन्त्र हुन्छ। अहिलेको यो लोकतन्त्र नै अपूर्ण छ, त्यसैले पूर्ण लोकतन्त्र बनाउनुपर्छ भने हामीले दोस्रो। तेस्रो, अहिलेको राजनीतिमा निर्वाचनमा के देख्यो भने सांसद बन्नको लागि जति पनि पैसा खर्च गर्ने, करोडौँ करोड पैसा खर्च गर्ने। किन एउटा व्यक्तिले सांसद बन्न खर्च गर्छ? किनकि उसको तलब त थोरै नै हुन्छ। के छ त्यस्तो इन्सेन्टिभ भन्दाखेरि, ऊ भोलि सत्तामा गइसकेपछि सांसद बनेपछि मन्त्री बनेपछि विभिन्न सेटिङ गर्छ, विभिन्न काम गर्छ, विभिन्न किसिमका बेरुजुमा संलग्न हुन्छ र उसले पैसा कमाउँछ। सत्ता पैसा कमाउने माध्यम बन्यो, त्यसैले सांसदहरू चाहिँ मन्त्री हुन नपाउने व्यवस्था गर्नु पर्यो र प्रधानमन्त्री चाहिँ प्रत्यक्ष रूपमा इलेक्टेड हुनु पर्यो र मन्त्रीहरू चाहिँ एक्सपर्ट हुनु पर्यो, विषयका विशेषज्ञ, कुनै पनि विषयको, जस्तो भनौँ एक्सनलाई अर्थमन्त्री, इकोनोमिक्सको विशिष्ट व्यक्तित्व, त्यो मेरो पार्टीको अर्को पार्टीको होइन कि, नेपाली नागरिक जो त्यो जहाँसुकै होस् त्यो क्षेत्रमा विशिष्ट योगदान पुर्याएको व्यक्तिलाई ल्याउनु पर्यो। कानुन मन्त्री बन्नुहोस्, कानुनको क्षेत्रमा विशिष्ट योगदान गरेको त्यस्तो व्यक्ति ल्याउनु पर्यो, अनि नै मुलुक बन्छ। यहाँको भनाइअनुसार त संसद भन्दा पनि अलग्गै तवरबाट मन्त्रीहरूको चाहिँ चयन हुनु पर्यो। हो, संसदको यसमा कुनै भूमिका हुँदैन। मन्त्रीहरू पूर्णत प्रधानमन्त्रीप्रति अकाउन्टेबल हुन्छन्, प्रधानमन्त्री सर्टेन लेभलमा पार्लियामेन्टप्रति अकाउन्टेबल हुन्छन्। यसरी हामीले शक्ति पृथकीकरण गऱ्यौँ भने र समायोजन गऱ्यौँ भने मात्रै यो भ्रष्टाचार रोकिन्छ। त्यसैले हामीले यी कुराहरू राख्यौँ। सर, यो सम्भावना छ? यो सम्भावना छ, किनकि यो नभइकन त लोक बताइदिनुहोस् न, जस्तो संविधान छ नेपालको एउटा, होइन, एउटा नेपालको संविधान बनिसकेको छ अहिले, त्यो लागू हुँदैछ, त्यसलाई चाहिँ प्रयास गरिँदैछ। हजुर, यो बेलामा फेरि यस्ता प्रकारका कुराहरू यति चाँडै संविधान घोषणा भइसके पश्चात यति चाँडै यस्ता कुराहरू ल्याउनुको साटो हामीले किन नेपालका लागि नेपाली अभियान त्यतिखेर सुझावको रूपमा दिन सकेनौँ, के भयो यो? त्यो बेला त नेपालका लागि नेपाली अभियान नै सुरुवात थिएन, यो नयाँ अभियान हो, लगभग 10-11 महिना मात्रै भएको छ। हामीले त्यो बेला त के विश्वास गऱ्यौँ भने यो ट्रान्जिसन पिरियड सिद्धिसके पछाडि स्थायी सरकार बन्छ र स्थायी सरकारले संविधानलाई मूर्त रूप दिन्छ र राम्रोसँग यो शासन व्यवस्था जान्छ। तर हामीले गरेको विश्वास चाहिँ तुसारापात भयो। अब यो किन सम्भव छ भने एलसेले यो संविधानलाई त मजबुत बनाउँछ नि, हामीले भनेका कुराहरू उहाँहरूले गर्नु नि, यो त उहाँहरूको फाइदा। कसरी लागू गराउन सकिन्छ सर, कस्तो के देख्नु भएको छ? कसमा त संविधान र निर्वाचन कानुनहरूमा संशोधन गरेर तत्कालै गर्न सकिन्छ, यो अहिलेको सरकारले चाह्यो भने 2 दिनमा हुन्छ, यो धेरै ठुलो उनी छैन। तर अहिलेको सरकार किन चाहँदैन भने ती 80 लाख नेपालीले मतदान दिँदा यिनीहरूलाई मत दिनेवाला छैनन्। किन छैनन् भने त्यो 80 लाख नेपालले के ठान्ने छैन, अहिलेको सत्ता, अहिलेका नेताहरू भ्रष्ट भए। सानो उदाहरण हेर्नुहोस् न, शेरबहादुर देउवाले एनसेलमा निर्णय गर्ने न्यायाधीशहरूलाई कारवाही नगर, गर्नु हुँदैन भनेर बोले, उसले बोल्नुपर्ने पनि आधार थिएन। यसले के देखाउँछ भने
एनसेलबाट कुनै न कुनै बेनिफिट सर्वाधिक देवपाल लिएका छन् र एनसेलको डिफाइन गरिरहेछन् पनि देखाउँछ। यस्ता थुप्रै घटना छन्, म घटाएर तथ्यमा मैले सर जस्तो यो तपाईँले भनिरहँदा त नेपालमा होइन, यो नेपालका लागि नेपाली अभियानले प्रयास गर्ने हो भने त जुन हरेक कुराहरूलाई चाहिँ अन्त्य गराउन सक्छ जो विकृतको रूपमा अहिले आएको छ यो सुनिन्छ। यसो हेर्दाखेरि भनौँ न, यो त अहिलेको सरकारले त चाह्यो भने तपाईँले भन्नुभयो दुई दिनमा हुन्छ भनेर भन्नुभयो, यो माध्यम चाहिँ कसरी बनाउँदै हुनुहुन्छ? फेरि तपाईँको सरकारले नचाहेको कुरा भन्दै हुनुहुन्छ, तपाईँहरू बलियो सरकार भन्दै हुनुहुन्छ, दुई तिहाईको सरकार छ, यो बेलामा फेरि त्यो सरकारलाई दबाब दिने तरिकाले त्यो सरकारलाई सुझावको रूपमा नभइकन अब कसरी अगाडि बढ्नुहुन्छ त? हामीले के गर्यौँ भने पहिला त हामीले हाम्रा यी 151 बुँदे दस्तावेज लगेर सरकारलाई दियौँ। हामी केही महिनासम्म चुप लागेर बस्यौँ किन सरकारले अध्ययन गर्दै होला, हामीसँग छलफल गर्ला भन्यौँ, हामीसँग कुनै छलफल पनि गरेन, कुनै रिस्पोन्स पनि हामीले पाएनौँ। त्यसबाट हामीलाई के लाग्यो भने अब हामीले उठाएका विषयहरू ठिक छन् कि छैनन् त, नागरिकले के भन्छन् त, अब हामी नागरिककोमा जानुपर्छ भनेर 2075 साल चैत 8 गतेबाट हामी सडकमा निस्क्यौँ। र यसै क्रममा हामीले मुलुकका विभिन्न ठाउँमा नागरिकलाई जागरुक बनाउने, नागरिक ऐक्यबद्धता सृजना गर्ने कामहरू गरिराखेका छौँ। र आज मात्रै आज दिउँको दिन दिउँसो 1 बजे नेपालगञ्जमा कार्यक्रम हुँदैछ, हिजो दाङमा कार्यक्रम थियो, अस्तिको दिन गैँडाकोटमा कार्यक्रम थियो, केही समय अगाडि झापामा थियो, यस्ता थुप्रै कार्यक्रममा हामीले मुलुकभरि पूर्वदेखि पश्चिमसम्म गरेका छौँ। र यही असोज 4 गते हामी काठमाडौँमा एनसेलमा भएको करको जुन किसिमको घोटाला छ, मुलुकमाथि भएको अन्याय, एनसेलमाथि भएको यो केस भनेको एकजना व्यक्तिमाथि मात्रै भएको अन्याय होइन, अन्याय एकजना व्यक्तिमाथि पनि हुनु हुँदैन, तर यो चाहिँ एनसेलको घोटाला चाहिँ सिङ्गो मुलुकमाथि भएको अन्याय हो, मुलुकमाथि गरिएको प्रहार हो। त्यसैले एनसेल लगायतका भ्रष्टाचारका विषय, व्यथितिका विषय, लोकतन्त्रका विषय, राष्ट्रियताका विषयलाई लिएर हामी व्यापक रूपमा नागरिक ऐक्यबद्धताका लागि यही असोज 4 गते दिनको 1 बजे माइतीघर मण्डलामा भेला हुँदैछौँ। म यहाँकै कार्यक्रम मार्फत सम्पूर्ण नेपाली नागरिकहरूलाई त्यो कार्यक्रममा उपस्थित भइदिनु हुनको लागि अनुरोध गर्दछु। र म के पनि भन्छु भने अब नेपाली नागरिकहरूले कित्ता रोज्ने बेला आयो, एउटा कित्ता भ्रष्टाचारीको कित्ता, राष्ट्र बेच्नेहरूको कित्ता, राजनीतिक व्यथिति गर्नेहरूको कित्ता, अर्को कित्ता भ्रष्टाचार विरोधीको, राजनीतिक शुद्धिकरण चाहनेको र राष्ट्रियता मजबुत बनाउनेको। अब तपाईँ कुन कित्ता रोज्नुहुन्छ? त्यसरी यदि तपाईँ भ्रष्टाचार विरोधी, राष्ट्रियता र राजनीतिक शुद्धिकरणको कित्ता रोज्नुहुन्छ भने अब तपाईँले ऐक्यबद्धता जनाउनुहोस्। तपाईँ जुनसुकै दलमा होस्, जुनसुकै राजनीतिक विचार राख्नुहोस्, तर सबभन्दा पहिला तपाईँ म नेपाली नागरिक हो भन्ने भावना राख्नुहोस्। म यो मुलुकको लागि मेरो दल र विचारभन्दा माथि उठ्न सक्छु भन्ने भावना राख्नुहोस्। र यदि त्यो भावना तपाईँले राख्न सक्नुहुन्छ भने आउनुहोस्, एकै ठाउँ बसेर काम गरौँ, यो मुलुकलाई बचाउँ। आज मुलुक नै क्राइसिसमा छ। त्यसरी असोज 4 गते 1 बजे माइतीघर मण्डलामा म सम्पूर्ण नेपाली नागरिकहरूलाई आह्वान गर्छु। र अघि मैले यहाँलाई भन्दै थिएँ, अर्को हामीले उठाएको 151 बुँदेभित्रको अर्को एउटा महत्त्वपूर्ण विषय के हो भने पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गरिनुपर्छ। भ्रष्टाचार हिजो पञ्चायतमा पनि थियो, भ्रष्टाचार हिजो प्रजातन्त्रमा पनि थियो, भ्रष्टाचार आजको लोकतन्त्रमा पनि छ। आज भ्रष्टाचार झन् बढेको छ, हिजोको भन्दा कैयौँ गुणाले भ्रष्टाचार बढेको छ। त्यसैले भ्रष्टाचारीले अब कानुनको दायराबाट मुक्ति पाउनु हुँदैन, त्यो जोसुकै होस्, त्यो प्रधानमन्त्री हुन् कि पार्टीका नेता हुन् कि जोसुकै होस्, सत्तामा बसेको व्यक्तिको सम्पत्तिको छानबिन हुनुपर्छ। र त्यसको लागि अहिलेको शासन व्यवस्था र अहिलेको शासन प्रणालीबाट सम्भव छैन। यो कुरा त अहिलेका अख्तियारका प्रमुखले नै भन्नुभयो नि, हामीले नेताको सम्पत्ति छानबिन गर्न थाल्यौँ भने हाम्रो जागिरै जान्छ। म एउटा सानो उदाहरण मात्र दिन्छु, प्रचण्डको क्यान्टनमेन्टमा भएको 32 अरबको भ्रष्टाचारको घोटालाको मुद्दा त अख्तियारमा छ, त्यो फाइल त कसरी खोलाउँदैन, उहाँमाथि कारवाही त हुँदैन। प्रचण्डका घरपतिले मेलम्चीको टेन्डर पाउँछन्। म घटनामा जान्न, यस्ता तथ्य कति छन् कति छन्, मैले भन्न खोजेको के हो भने
यी राजनीतिक अहिले राजनीतिले नै भ्रष्टाचारलाई संरक्षण गरेको छ सर. सबै व्यक्तिहरू एउटा न एउटा राजनीतिक दलमा नेपाली जनता छन् छन्, यहाँले नाम लेख्दै हुनुहुन्छ. अब त्यहाँसम्म पुग्दाखेरि त त्यो आस्था जोडिएको हुन्छ नि, राजनीतिक दलसँग आस्था जोडिएको हुन्छ. अनि यही कुराले गर्दा कतै नेपालका लागि नेपाली अभियान चाहिँ बिचमै रोकिन्छ कि भन्ने डर पनि लाग्छ तपाईँले भइरहेको कुराहरू सुन्दा. होइन, किनभने तपाईँका शब्दले त पञ्चायत कालदेखि आजसम्म सत्तामा पुगेका हरेक व्यक्तिको चाहिँ सम्पत्ति छानपिन गर्नु पर्यो भनेर भन्दै हुनुहुन्छ. हो, र अनि अर्को तपाईँहरूले नै त्यो 151 बुदामा लेखेका मध्ये त्यहाँ चाहिँ तपाईँले उदाहरण पनि अगाडि दिइसक्नुभयो. सत्तामा पुग्नको लागि त त्यहाँ पुग्दाखेरि कुनै न कुनै बेरुजु अथवा त्योबाट चाहिँ आफू फुलफिल हुनलाई खर्चै गरेर चाहिँ त्यो उसलाई चाहिँ सांसद बन्न किन जरुरी छ भनेर भनेका कुराहरू यहाँ बाँझिन्छ नि त. यो अभियान त यदि तपाईँहरूको अभियान सक्सेस भयो भने त जति पनि नेताजीहरू हुनुहुन्छ यो सत्तामा पुगेका सबैजना चाहिँ कारवाहीमा पर्नु पर्नेको दायरामा हुनुहुन्छ, अनि अब नयाँ संरचनाै नयाँ बनाउनु पर्ने जस्तो खालको यहाँहरूको चाहिँ एजेन्डाहरू छ. त्यही कारणले गर्दा यो सम्भावना छैन कि जस्तो लाग्छ. यो सम्भावना किन छ भने नेपाली नागरिकहरूले कुनै दललाई राम्रो कामको लागि विश्वास गरेका हुन्, लोकतन्त्रको लागि विश्वास गरेका हुन्, भ्रष्टाचार गर्नका लागि मतदान दिएका होइनन्, राष्ट्र बेच्नका लागि विश्वास गरेका होइनन्, राजनीतिक व्यथिति सृजना गरेर लुटतन्त्र मचाउनको लागि मतदान दिएका होइनन्. नेपाली नागरिकहरू सचेत छन्. आज तपाईँ पूर्वदेखि पश्चिमसम्म जहाँसुकै जानुहोस् यति ठुलो वितृष्णा छ यो सिस्टमसँग, यो सरकारसँग. म हिजोको मात्रै घटना भनौँ, दाङको घटना. दाङमा शेरबहादुर देउबाको पनि कार्यक्रम थियो र नेपालका लागि नेपालीको पनि कार्यक्रम थियो. शेरबहादुर देउबाको कार्यक्रममा 400-500 उपस्थिति थियो, नेपालका लागि नेपालीको कार्यक्रममा 5-6 हजारको उपस्थिति थियो. किन हामी त नयाँ, हामी राजनीतिक दल पनि होइनौँ, हामी एउटा अभियान मात्रै हौँ. किन हाम्रोमा यत्रो धेरै अट्र्याक्सन? हामीले कुनै ठुलो काम गरेर पनि होइन, हामीले कुनै महान काम गरेका पनि छैनौँ. हामीले के भनिरहेछौँ, नागरिकको भोइस बोलिराखेका छौँ. त्यसले अहिले नागरिक वास्तविकतालाई बुझिसकेका छन्। त्यो कारणले गर्दाखेरि मलाई के विश्वास छ भने या त उहाँहरू सुध्रिनु पर्यो. सुध्रिनु भनेको हामी सुध्रियौँ भनेर पुग्दैन, अहिलेका नेताले आफूलाई कानुनको दायरामा राख्नै पर्छ. त्यसको लागि नागरिक आयोग गठन हुनुपर्छ र त्यो नागरिक आयोग चाहिँ निष्पक्ष, निष्कलङ्कित, समाजले पत्याएका राजनीतिक दलका कार्यकर्ता होइन. त्यस्ता व्यक्तिहरूको नागरिक आयोग बनिसके पछाडि उदाहरणका लागि सुखदेव भट्टराई जस्ता व्यक्तिहरू, यस्ता व्यक्तिहरूको व्यक्तित्वको उसमा नागरिक आयोग बनेपछि त्यसले कानुनको दायरामा प्रत्येक व्यक्तिलाई ल्याउँछ सत्तामा बसेका, र उहाँहरू आउनुपर्छ. उहाँले क्लिन चिट पाउनुभयो, म उहाँहरूलाई आफ्नो नेता मान्न तयार. तर क्लिन चिट पाउनु भएन भने उहाँमाथि कारवाही हुनै पर्छ, उहाँहरूको विकल्प खोजिनै पर्छ. त्यसैले म एउटा मात्रै अनुरोध गर्छु उहाँहरूलाई, यदि यो अहिलेको सत्ता र सरकार भ्रष्टाचार विरोधी हो भने नागरिक आयोग गठन गरौँ, एउटा शक्तिशाली नागरिक आयोग गठन गरौँ, र सत्तामा बसेका व्यक्तिहरू खड्गप्रसाद ओली लगायतका व्यक्तिहरूले आफूलाई त्यो नागरिक आयोगको दायरामा राखौँ. सर, आज हाम्रो एउटा कार्यक्रममा, अब कार्यक्रमको करिब करिब अन्तिम चरणमा आइपुग्यौँ, राष्ट्र राष्ट्रियता र भ्रष्टाचारहरू भएका विषयमा समाज शुद्धिको लागि र समग्र राष्ट्र निर्माण र शुद्धिकरणको लागि जुन महत्त्वपूर्ण भनाइहरू यहाँले राख्नु भएको छ, हजुर, तपाईँहरू यो अभियान लिएर हिँड्नुभयो, नेपाली जनताले भोलि चाहिँ तपाईँहरूलाई एकदमै साथ दिएर चाहिँ तपाईँहरूको एजेन्डामाथि सम्बोधन हुने परिवेश पनि भयो, नेपाली जनताका भावनामाथि योभन्दा अगाडि पुनः दोहोऱ्याउन चाहन्छु, खेलबाड भएका घटनाहरू धेरै नै छन्. हो, तपाईँ एउटा अभियन्ता, आज हाम्रो कार्यक्रमबाट वचन गर्नुहोस् त, यो वचन चाहिँ भोलिको दिनमा यदि, किनभने देखाउने बेलामा एउटा देखाउने दाँत र चबाउने दाँत भने जस्तै भइसके पश्चात अर्को भएको घटनाले अगोल्टोले हानेको चाहिँ बिजुली चम्कला डराउँछ नि, हामी नेपाली जनताहरू डराइरहेका छौँ यस्तो अभियानदेखि. मान्नुहोस्, भोलि यो मुभमेन्ट सफल भएर यो मुभमेन्टका व्यक्तिहरूको हातमा सत्ता आयो, यो मुभमेन्टका तिनै व्यक्तिहरूबाट सम्पत्तिको छानबिन सुरु हुन्छ. हामी सबभन्दा पहिला उनीहरूलाई यो नागरिक आयोगको दायरामा लिएर आउँछौँ. पहिला आफू उदाहरणीय बन्नु पर्यो. तपाईँहरूको अभियानमा हिँडेका त्यस्ता शुद्ध व्यक्तिहरू जो जति अभियानमा हिँड्नु भएको छ, हजुर, सबै शुद्ध व्यक्तिहरू नै साथमा लिनु भएको छ, हामीलाई त्यही लाग्छ. हामीसँग शुद्ध छैनन् भने भोलि कारवाहीको दायरामा पर्छन्. यो अभियानमा हिँड्नुको अर्थ कारवाहीबाट मुक्ति पाउनु हो. सबैले छातीमा हात राखेर हिँड्नु भएको छ, छातीमा हात राखेर हिँडेका छौँ. तर हामीले स्पष्ट रूपमा भनेका छौँ, यो अभियानको तपाईँ नेता बन्नुहोला, यो अभियानबाट भोलि तपाईँ सत्तामा पुग्नुहोला, तर सबभन्दा पहिला तपाईँबाट नै सुरु हुन्छ है. त्यसको लागि तयार हुनुपर्छ, कसैले पनि उन्मुक्ति पाउँदैन. मान्नुहोस्, म सत्तामा पुगेँ,
सबभन्दा पहिला मबाट सुरु हुनुपर्छ। मैले क्लिन छु भन्ने कुरो देखिएन भने म कारवाही हुनुपर्छ, मलाई जेलमा हाल्नुपर्छ। त्यसमा दुई मात्रै छैन, मुलुकभन्दा ठुलो म होइन, यो मुलुक बनाउनु पर्यो। यो मुलुक रहेन भने हामी रहँदैनौँ। फेरि पनि दोहोऱ्याउँछु, मिठा वचनहरू बोल्ने, राष्ट्रका लागि बोल्न थालेपछि नेपालीलाई सबभन्दा ठुलो कुरो रहेछ राष्ट्रियता हो। राष्ट्रियताका विषयमा शब्दहरू आउन थाल्छन्, म जस्ता व्यक्ति अथवा भनौँ न नेपालीहरू सबैजना चाहिँ ओहो मेरो राष्ट्र भनेर चाहिँ लागि परेको इतिहासहरू छन् हो नि। यो माथि पक्कै पनि तपाईँका शब्दहरू अहिले सुन्दा खेलबाड हुँदैनन् भन्ने खालका विश्वास दिलाउन चाहन्छु। र म आज यही कार्यक्रमबाट आह्वान गर्छु, यदि तपाईँहरूले त्यस्ता कर्महरू नेपालीका भावनामाथि खेल्नु भएको छ यदि भने यो अभियान धेरै अगाडि नबढोस्। चाहे जति मिठो अभियान भए पनि धन्यवाद, तर यदि राष्ट्रको लागि तपाईँहरू लाग्नु भएको छ भने म कामना गर्छु कि राष्ट्रमा शुद्धिकरणको आवश्यकता पक्कै पनि छ हो। र सकभर कार्यक्रमको माध्यमबाट यो सामाजिक बहस हो, समाजमा सबैलाई सत विचारहरूको बहस गराउने हाम्रो प्रयास हो। आज हामी कुनै जुन राष्ट्रको सरकारलाई गाली गर्न यहाँ बसिरहेका छैनौँ, राम्रा कुराको चिन्तन भएका छन्, तपाईँले ती चिन्तनहरू गर्नुभएको छ, म शुभकामना दिन्छु तपाईँको तपाईँहरूको यो अभियानको लागि। हाम्रा दर्शकहरूलाई कार्यक्रमबाट जाँदा जाँदै तपाईँका शब्दहरू के छन्? यो चार गते जुन कार्यक्रमहरू हुँदैछन् त्यो कार्यक्रम कस्ता कुरा? असोज चार गते दिनको 1 बजे माइतीकर मण्डलमा आइदिनुहोस्। आज तपाईँले अब किता रोज्ने बेला आयो, र सबभन्दा पहिला तपाईँ जहाँ भए पनि म नेपाली हुँ भन्ने भावना राख्नुहोस्, र मेरो मुलुक बचाउन मेरो भूमिका छ, मेरो दायित्व छ भन्ने कुरा बुझिदिनु भने यो मुलुक बच्छ। यो मुलुक अब तपाईँ हामी प्रत्येक नेपाली नागरिकको हातमा छ, हामीले बचायौँ यो मुलुक बच्छ। हामीले खुट्टा कमायौँ, हामीले छोड्यौँ, हामीले आफैलाई विश्वास गरेनौँ भने यो मुलुक सङ्कटमा जान्छ। अब निर्णय गर्ने बेला आएको छ। धन्यवाद। हस्, महत्त्वपूर्ण समय दिनुभयो। अझै पनि नेपालीका लागि अगाडि बढेका अभियानहरू तपाईँसँग हामी लेख्दै जानेछौँ। जय होस्। धन्यवाद दर्शकवृन्द। यहाँहरू आफैले सुनिसक्नु भएको छ, हामीले चर्चा गरेका छौँ, बहस गरेका छौँ, समाज कता जाँदैछ त्यसको लागि अब के गर्नुपर्ने बेला आएको छ। सकभर हामी आन्दोलन गरेर होइन, एक आपसमा ती एजेन्डाहरूलाई राखेर प्रस्तुत गरेर अगाडि बढ्नुपर्दछ। र अहिलेसम्म भएका नराम्रा विषयवस्तुहरूलाई अन्त्य गराउने हो भने नेपाल आजसम्म कसैको गुलाम बनेको छैन, यसलाई बनाउन दिनु हुँदैन भनेर जो नेपालका लागि नेपाली अभियान सुरुवात भएको छ। तपाईँहरू पनि यी विषयवस्तु यहाँलाई कस्तो लागेको छ, यस विषयमा तपाईँका सुझाव दिन सक्नुहुन्छ। र धेरै अभियानहरू आए तर देशको लागि, नेपालका लागि नेपालीहरूको अभियान जुन एउटा आएको छ, यसमा पनि हामीले सहभागी बनेर राष्ट्र जोगाउनतर्फ लाग्नुपर्छ कि? हामीले कुनै आग्रह नगरिकन जानकारी तपाईँहरूमा आज प्रस्तुत गरेका छौँ। हामीलाई समय दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै आभार प्रकट गर्दै बिदा चाहन्छु। हस्त नमस्कार।